भन्दा तपाईलाई उल्लो बनाउन सकोस् लर्न स्मार्ट सो द्याट तपाई अरु भन्दा अगाडि पुग्न सक्नुहुन्छ ठीक छ पढ्न दाजुले जोडेर पढ्छ जस्ट बी स्मार्ट लर्न स्मार्ट ल ठीक छ जुन तपाई अहिले गर्दै हुनुहुन्छ बधाई छ किनकि डिजिटलले पढ्दै हुनुहुन्छ ग्रीन टाइम निकाल्दै छौं ल ग्रीन टाइम चाहिँ कसरी निकाल्ने त ग्रीन टाइम के हो त अब तपाईले के बुझ्नु आफा पहिला मैले भनिन्छु ग्रीन टाइम तपाईले बुझे हुन्छ के बुझ्नु भएको छ भने ग्रीन टाइम त्यो टाइम हो जुन टाइममा चाहिँ व्हीकलहरु मुभ हुन्छन् व्हीकलहरु ट्राफिकहरु मुभ गर्छन् त्यो टाइम हो ग्रीन टाइम ठीक छ तब एकदमै सही हुनुहुन्छ अब ग्रीन टाइम त त्यो तर एक्ज्याक्टली हामीले ग्रीन टाइम यो भनेर त यहाँ दिएछैन त निकाल्नु त पर्यो अब इनडाइरेक्टली बुझ्नु पर्यो ग्रीन टाइम भनेको के हो फेरि हेरौँ यो इन्टरसेक्सन फिगरबाट यो इन्टरसेक्सन भयो रोडको इन्टरसेक्सन यहाँ जेब्रा क्रसिङ छ यहाँ पनि जेब्रा क्रसिङ छ यहाँ पनि ट्राफिक लाइट छ हैन यहाँ पनि ट्राफिक लाइट छ ठीक छ एउटा दुईटा तीनटा अब यहाँ पनि एउटा दुईटा तीनटा छ अब हामीले सी सेक्सनमा ग्रीन टाइम निकाल्नु पर्ने छ ठीक छ छैन ठीक छ ग्रीन टाइम अब ग्रीन टाइम यहाँ कति बेर सम्म यो चाहिँ जस्तै अब हेर्नु ग्रीन टाइम निकाल्नु पर्ने छ ठीक छ ग्रीन टाइम निकाल्नु पर्ने छ अब हामीलाई के एउटा रिलेसन छ भन्दाखेरि यो यो ठाउँमा रेड कति जस्तै अब यो इन्टरसेक्सनमा एउटा के थ्योरी लाग्छ भने यो इन्टरसेक्सनको ट्राफिकको काम भन्दा पालै पालो दिन्छ कि यहाँको गाडी मुभ हुन्छ त्यसपछि यहाँको गाडी मुभ हुन्छ अनि यहाँ रोकिन्छ जब यहाँको गाडी मुभ हुन्छ यो रोकिन्छ जब यहाँको गाडी मुभ हुन्छ तब यहाँ रेड लाइट बल्छ है भन्नुको मतलब यहाँ जब ग्रिन लाइट प्लस एम्बर लाइट बल्छ त्यतिखेर यहाँ ग्रिन लाइट बल्नु पर्ने भयो किनकि यहाँ पनि ग्रिन लाइट बल्दियो भने के हुने भयो त यहाँबाट गाडी मुभ पनि भयो यहाँबाट गाडी आउनु भयो डुम एक्सिडेन्ट ठिक छ त्यही भएर यहाँ जब ग्रिन लाइट र एम्बर लाइट बल्छ त्यतिखेरसम्म यो ठाउँमा के हुनु पर्यो त रोड डी सेक्सनमा के हुनु पर्यो रेड लाइट बल्नु पर्यो हो यही थ्योरीलाई अब हामीले न्युमेरिकल उतार्छ रेड टाइम फर डी इज इक्वल टु ग्रीन टाइम फर रेड टाइम जबसम्म बोल्छ डीमा जबसम्म सीमा ग्रीन टाइम बोल्छ प्लस एम्बर टाइम बोलिरहेको हुन्छ है त्यतिसम्म यो हुन्छ अब हेर्नुहोस् है यो रिलेसनबाट हामीले के निकाल्न सक्छौँ जिसी निकाल्न सक्छौँ अब के यसलाई यता ल्याउँ एसी इज इक्वल्स टु देखिया छ यहाँ छ होइन यहाँ छु म देखिरहेछ हाम्रो यहाँबाट देखिँदो रहेछ है यहाँबाट देखिँदो रहेछ देख अहिले देखिरहेछ ल एसी इज इक्वल्स टु जिसी आयो ठिक छ फर्मुला यो छ फर्मुला हामीले बुझेर निकाल्यौँ है हामीले घोकेको छैनौँ फर्मुला आरडिजको जिसी प्लस एसी भनेर घोकिरहेको हुन्छ कि कतिलाई हामीले पढिरहेछ कि यहाँ बुझिरहेछ आफै फर्मुला डिराइभ गरिरहेछ यहाँ त्यसलाई तबसम्म बोल्छ रेड सेक्सनमा होइन गाडी त्यतिखेरसम्म रोकिनु पर्ने भयो जबसम्म सी सेक्सनमा गाडी मुभ हुन्छ सी सेक्सनमा गाडी कति बेलासम्म हुन्छ जबसम्म ग्रिन लाइट बोल्छ अनि एम्बर लाइट बोलिरहेको हुन्छ अनि जब फेरि एउटा रेड बोलेपछि फेरि यतातिर ग्रिन लाइट त्यही त कुरा थ्योरी त्यही थ्योरी हामीले निम्बेको उतार्दैछौँ अब आरडी भनेको के हो त रेड टाइम फर एम्बर टाइम फर के छ हामीलाई सी एम्बर टाइम फर सी त हामीलाई फोर सेकेन्ड अब रेड टाइम फर डी त नयाँ लफडा आयो ठिक छ ला भन्ने भयो होला केही छैन रेड टाइम पनि यसरी नै निकाल्ने हो रेड टाइम पनि के छ रोड सेक्सन फर यसको लागि कति दिएछ हामीलाई यसको यो सेक्सनको लागि कति दिएको छ विथ कति छ 9.6 मिटर दिएछ राइट 9.6 मिटर दिएछ भेलोसिटी कति हामीले भनेको 9.12 मिटर पर सेकेन्ड यताको गरे जस्तै है कति हो त डिस्टेन्स दिएछ अनि हामीले भेलोसिटी दिए हुन्छ टाइम निकाल्ने डिस्टेन्स कति छ 9.6 मिटर छ भेलोसिटी हामीलाई कति एज्युम गर्ने 1.2 मिटर पर सेकेन्ड टी यो गर्दा कति आउँछ 8 सेकेन्ड आयो क्लियरेन्स फेरि यहाँ यहाँ क्रस हुन टाइम तर हामीले इनिसियल वक टाइम कति दिन्छ अघि भन्नु जस्तै 7 सेकेन्ड कसरी आयो भन्ने तपाईँ अझै बुझ्नु भएको छैन भने फेरि रिभाइज गर्नु मेरो भिडियो किनकि तपाईँले जति दोहोऱ्यायो भने म थाक्दिनँ किन किनकि तपाईँले डिजिटली पढ्दै हुनुहुन्छ टक्क वान क्लिक तपाईँले बुझ्नु भयो पछाडि ब्याकवर्ड भन्नु नि त है कति रहेछ त 7 सेकेन्ड प्लस 8 सेकेन्ड 15 सेकेन्ड हुँदैछ टोटल टाइम पिरियड फर रेड इन्टरभल कति रहेछ 15 सेकेन्ड माइनस एम्बर टाइम कति रहेछ त एम्बर टाइम फर ए कति रहेछ त 4 थियो जिसिएन कति रहेछ 11 सेकेन्ड कति 11 सेकेन्ड आयो ल कति आयो भन्दाखेरि यो 11 सेकेन्ड आयो होइन र त्यस टोटल साइकल लेन्थ कति आउँदो रहेछ भन्दाखेरि खासमा 15 + 17 कति हुन्छ भन्दाखेरि तपाईँको 15 + 17 कति 32 सेकेन्ड आयो भन्ने कुरा आउनु सक्छ तपाईँको दिमागमा ठिक छ तर यो भनेको अहिलेसम्म हामीले केको आधारमा गरेछौँ पेडिस्ट्रियनको आधारमा मात्र गरेका छौँ ठिक छ अझैसम्म हामीले ट्राफिकको सिग्नलको बारेमा केही ट्राफिक फ्लोको ट्राफिक भोल्युमको कन्डिसन केही युजै गरेका छैनौँ हामीले ठिक छ केही युज नै गरेको छैनौँ ल अब हेर्नु है जुन यो छ तपाईँको भोल्युम अफ भोल्युम अफ ट्राफिक पर आवरको कुरा होइन पर डीको लागि यो कुरा छ यसलाई हामीले केही कन्सिडरै गरेको छैनौँ कि अब गर्छौँ यो किन दिएको त्यतिकै त टाइम पासलाई त दिएको होइन भोल्युम अफ ट्राफिक पर आवर हो यसलाई कन्सिडर गरेर अब आर वान त सेम नै हुन्छ हेर्नुहोस् आर वानको टेन्सन छैन
एसी को पनि टेन्सन छैन हामीलाई अब जीसी लाई मात्र हामी चेन्ज गर्नुपर्ने हुन्छ जुन हामी 11 सेकेन्ड निकालेका थियौ अघि यसलाई चाहिँ यो 32 सेकेन्ड जुन 32 आथे हैन सेकेन्ड जुन आथे यो चाहिँ अकॉर्डिंग टु पेरिस्टेरियन सिग्नल ले मात्र गर्दा पेरिस्टेरियन सिग्नल को बाट यति आको हो तर दूधको तर के भन्दाखेरि यो त हामी अकॉर्डिंग टु पेरिस्टेरियन तर हामीले के भन्छ त पेरिस्टेरियन मात्र भनेको एउटा कुरा थियो यो ठीक थियो 32 सेकेन्ड तर हामीले ट्राफिक सिग्नल पनि कन्सिडर गर है भन्नु भनेको छ कि यो चाहिँ के त्यो ट्राफिक सिग्नललाई कन्सिडर गर्न हामी यो र यो सेम नै हुन्छ यसको आन्सर हामी निकालिसकेका छौ अब एक्स्ट्रा गर्नुपर्ने कुरा के हो भन्दाखेरि हाम्रो यो जीसी ग्रीन टाइम चाहिँ हामी निकाल्छौ अब कसरी निकाल्छ भन्ने कुरा जान्नु पर्छ हामी एकदम मजाको कुरा छ सजिलो कुरा छ के पनि छैन है कसरी निकाल्छ भने हाम्रो एकदम सिम्पल फर्मुला छ भने जीसी अपन जीडी इज इक्वल्स टु एनसी अपन एनडी ठीक छ एनसी अपन एनडी एक्चुअली त्यो फर्मुला त्यो नोट गर्नुस् त नोट गर्नु भाइ जीसी भनेको के हो ग्रीन टाइम हामी निकालेको हैन निकाल्नु पर्ने छ अब ग्रीन टाइम जीसी अपन जीडी भनेको त जीडी त पहिला निकालेको होला ग्रीन टाइम हामीले कति निकालेको थियौ यो सेक्सनको लागि ग्रीन टाइम निकालेको थिएनौ के टेन्सन नि हामीले यस्तो फर्मुला निकाल्न सक्यो नि त रेड टाइम फर यसको लागि जीसी प्लस एसी भयो रेड टाइम फर ग्रीन टाइम फर सी को लागि यो फर्मुला थियो भने यस्तै तरिकाले जस्तै रेड टाइम फर जबसम्म सी मा रेड टाइम बोल्छ हैन रेड टाइम बोल्छ तबसम्म डी सेक्सन मा ग्रीन टाइम प्लस एम्बर टाइम बोलिरा हुन्छ अर्थात आरसी माइनस एडी इज इक्वल टु जीडी आयो जेडी जीडी जेडी भने ज्याकेट नि छैन त जीडी फेरि गोल्डन नोबल नसुन्नु होला जीडी हो जीडी भनेको ग्रीन टाइम ठीक छ इन्जिनियरहरु धेरैले त्यसरी बुझ्ने गरेर हुन्छ के त्यही भएर भनेको ल अब के रहेछ त आरडी माइनस एन आर आर सर सर एस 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 यो चाहिँ जी ग्रीन टाइम हामीले के निकाल्दै छौ ग्रीन टाइम फर एक्सिन है हामीले ए त्यही त आरसी माइनस एडी इज इक्वल्स टु जीडी ल यही कुरा है ल अब हेर्नुस् है कुरा के रहेछ त भन्ने रेड टाइम फर सी हामीले कति निकालेका छौ त निकालिसकेका थियौ नि हामीले कति निकालेका थियौ यहाँ रेड टाइम फर सी कति निकाल्थ्यौ हामीले 11 सेकेन्ड कति निकाल्थ्यौ हामीले मैले मेटाइसकेको छु के फेरि यहाँ 15 सेकेन्ड अनि यो कति रेड टाइम फर कति निकाल्थ्यौ रेड टाइम फर जीसी कति निकाल्थ्यौ रेड टाइम 17 सेकेन्ड हैन 17 सेकेन्ड निकालेको थियौ भनेपछि यहाँ 17 राखौ रेड कति 17 सेकेन्ड भन्दै 17 सेकेन्ड माइनस एम्बर टाइम फर कति डी कति थियो हाम्रो 4 थियो हो 4 थियो इज इक्वल्स टु कति भयो गर्दाखेरि हाम्रो कति आइदियो भन्दाखेरि 13 होइन भनेपछि 13 आइदियो के आइदियो जी कति आयो 13 सेकेन्ड आएछ है त एडीको एम्बर टाइम फर डी 3 सेकेन्ड छ भनेपछि 3 सेकेन्ड भनेपछि त्यही त 14 भनेको यहाँ 3 सेकेन्ड चाहिँ एम्बर टाइम फर डी चाहिँ किन 3 सेकेन्ड भन्दा 50 किलोमिटर पर आवरमा भन्ने कुरा छ है यो न्युमेरिकल गरिरहँदाखेरि चाहिँ एक हिसाबले म ट्याक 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 भनिरहेको छु ठ्याक्क मैले भोगेर आएको थिएँ घरबाट यसले पढाउँछु भनेर त्यो म तपाईँहरू सँगसँगै पनि पढिरहेको छु है त्यही भएर तपाईँहरूले पनि एकदम मजाले त्यो मिस्टेक भएको छ भने सर मिस्टेक भनेर कमेन्ट गरिदिनु होला है त साथी सर पनि हेरेँ कहाँ साथी सर कहाँ साथी ब्रो बुझ्नु नि ल अब त्यसपछि हामी कुरा गरौँ यसको कति आएछ हाम्रो 14 सेकेन्ड आएछ इज इक्वल्स टु एनसी भनेको के हो पढ्नु होला ल एनसी थाहा छैन एनसीको सिम्पल क्वेसन नै दिएछ नि एनसी ट्राफिक भोल्युम फर 450 दिएको छ यसको लागि कति छ 300 दिएको छ यो गर्दाखेरि ट्याक्कन टुकुन क्यालकुलेट गर्दाखेरि हाम्रो जिसी भनेको 21 सेकेन्ड आउँदो रहेछ कति आउँदो रहेछ 21 सेकेन्ड आउँदो रहेछ कसरी क्यालकुलेट गर्ने होला भन्ने होला स्विट स्विट 545 3 × 9 = 6 6 × 1.5 × 14 कति आउँछ त 14 प्लस 1.5 भयो 0.57 14 प्लस 0 कति भयो कि यसरी निकाल्नु भयो क्यालकुलेसन पनि तरिका सिक्नु छ भने अर्को भिडियो बनाउँदा यतिकै बिना क्यालकुलेटर एन्सर दिनु हुन्छ ल अब हेर्नु है यो क्यालकुलेटरले हामी युवाहरूलाई अल्छी बनाइदिएको गएछ अनि क्यालकुलेटर युज गर्ने बानी घटाउनु पर्यो यो मार्क्स भन्ने गरेर केही ठुलो कुरा हामी अनि उहाँ घरमा त बाबु यो 5 रुपियाँको सब्जी अनि 10 रुपियाँको सब्जी किनेको कति भयो जोड त भन्दाखेरि तपाईँले घरमा त मम्मीको अगाडि क्यालकुलेटर ल्याएर आउनु तर भने त मम्मी टाउकोमा सघाउनुहुन्थ्यो तपाईँको यत्रो मेरो पढाएको छोरोलाई यतिको लागि क्यालकुलेटर लिन्छ के काम हो भनेर त्यही भएर यस्तै चाहिँ क्यालकुलेसनहरू सकेसम्म हातैले गर्ने कोसिस गरौँ है यो मैले चाहिँ तपाईँ एउटा यो मार्क्स ल्याउनलाई भन्दा पनि एउटा खालको टु बी प्र्याक्टिकलको लागि चाहिँ ठिक छ ल अब कुरा गरौँ जिसीको निक्ल्यो भनेपछि हामीले जिसी निक्ल 21 सेकेन्ड एसी हामीले कति गरेको थियौँ 4 सेकेन्ड आरसी हामीले कति निकाल्थ्यो 17 सेकेन्ड यो टोटल कमेन्ट गर्दै स्पष्ट 42 सेकेन्ड आयो है क्यालकुलेसन कति आयो 42 सेकेन्ड आउँछ ठिक छ ल
सॉरी अब 42 सेकेंड आई यो 42 नहीं नहीं ना यो गरे त्यो गरे ठीक छ त्यति नै 42 अब कति आयो त साइकल ले 42 तपाईले आन्सर निकालि सक्नु भएको छ है आन्सर यही नै हो तर हामीले अझै फ्याक्टर अफ सेफ्टी साइकल लेन्थ चाहिँ हामीले 42 सेकेन्ड हामीले निकाल्यौं कति निकाल्यौं हामीले आन्सर 42 सेकेन्ड हामीले आन्सर निकाल्यौं तर फ्याक्टर अफ सेफ्टी हैन त्यो नाना थरी रिएक्शन टाइम्सहरु हुन्छ ड्राइभरहरुले चाहिँ एक हिसाबले गुरुजीहरुले हामी राइडरहरुले चाहिँ के भन्दै अब कतिखेर त अल्छि आएर कसैले त मुहानमा कुरा गरिरहन्छ नाक कटाइरह हुन्छ अनि उनीहरूको लागि पनि फ्याक्टर अफ सेफ्टी यति त पुग्दैन उनीहरूले ठ्याक्क त्यो टाइम त हेर्न सक्दैन नि त होइन अब यल्लो बोलेको त गइहाल्नु हुन्छ कोही कोही त अल्छी हुन्छ कोही कोही बच्चाको जित कोही यता बोलाइरह हुन्छ त्यसको लागि अब फ्याक्टर अफ सेफ्टी कति राख्छौँ 42 छ भने तपाईँले यहाँ 50 सेकेन्ड 45 सेकेन्ड राखिदिनुहोस् फ्याक्टर अफ सेफ्टी भने चाहिँ के अरे साइकल लेन्थ खास हामी कति लिन्छौँ एज्युम गर्छौँ अब 45 सेकेन्ड तपाईँले 50 सेकेन्ड पनि एज्युम गर्न सक्नुहुन्छ है तर अब यो त गरियो तर अब एक्स्ट्रा कति आयो त 3 सेकेन्ड 45 माइनस 40 सेकेन्ड कति भयो 3 सेकेन्ड एक्स्ट्रा आयो हो त्यो 3 सेकेन्डलाई अब हामीले डिवाइड गर्छौँ डिस्ट्रिब्युट गर्छौँ यतिकै 3 सेकेन्ड राखेर त पाइदैन नि त होइन ग्रिन टाइम र टाइम आयो डिवाइड हुनु पर्यो ग्रिन टाइम पर ए ग्रिन टाइम पर बी सिडी कुरा हो ग्रिन टाइम पर अब सी करेक्टेड करेक्टेड है कति थियो पहिला पहिला कति आयो हाम्रो ग्रिन टाइम कति आयो 21 आयो पहिला कति आयो हाम्रो ग्रिन टाइम 21 नै आयो है 21 21 आयो प्लस अब जुन यो 3 सेकेन्ड छ 3 सेकेन्डलाई राख्नुस् 3 मल्टिप्लाई गर्ने अनि यसमा हामीले एन कति छ भोल्युम राखेको छ 450 अपन टोटल भोल्युम 300 प्लस 450 गर्दाखेरि कति आउँछ त भन्दाखेरि यो क्यालकुलेट गर्नु त कति आउँछ अब यो चाहिँ मैले बुकबाट हेरेँ है त क्यालकुलेट गर्दा ठिक हुन्छ अब यो चाहिँ कति आउँछ भन्दा हाम्रो ठ्याक्क 22.8 सेकेन्ड आउँदो रहेछ 22.8 सेकेन्ड आउँदो रहेछ ठिक छ त्यसै गरी जिडीको पनि निकाल्छौँ जिडीको कति जिडी हाम्रो कति 14 सेकेन्ड निकाल्छौँ होइन 14 सेकेन्ड निकालेका छौँ इन्टु कति यो 3 कहाँबाट आयो भन्ने होला 3 यहाँबाट आयो है एक्स्ट्रा टाइम इन्टु 450 थियो अब यसको डीको लागि भन्नु पर्छ 300 अपन टोटल कति छ 750 कति आउँछ यो गर्दाखेरि हाम्रो कति आउँदो रहेछ भन्दाखेरि तपाईँको 15.2 सेकेन्ड आउँदो रहेछ ठिक छ यो करेक्टेड आयो होइन पहिला कति आयो 20 मिनट थियो अहिले कति आयो 15.2 आयो किन आयो भन्दाखेरि अब हामी बल्ब भन्नु ट्राफिक चाहिँ कन्सिडर गरिरहेको छौँ नि त त्यसको आधारमा होइन बल्ब ट्राफिक कन्सिडर गरेर आएछ नि त चिसी त्यो पहिला कति आयो 11 सेकेन्ड आएको थियो त्यहाँ पहिला 21 सेकेन्ड आएको थियो अहिले कति आयो 22.8 आयो ठिक छ यो करेक्टेड गरेको डिस्ट्रिब्युट गरेको यो बुझ्नुमा नि ठिक छ ल अब हेरौँ यो त आयो अब रेड टाइम पनि त के असर हुने भयो होइन रेड टाइम पर्छ कति हुने भयो अब रेड टाइम पर्सि चाहिँ तपाईँको के हुनु भन्दाखेरि यो चाहिँ ग्रिन टाइम फर डी प्लस एम्बर टाइम फर डी भन्ने कुरा आउँछ ग्रिन टाइम फर डी कति हुन्छ 15.2 यो होइन अनि प्लस अनि अनि यो चाहिँ अब एम्बर टाइम कति छ डीको लागि 3 सेकेन्ड चाहिँ 18.2 सेकेन्ड आयो अनि आरडी पनि फेरि करेक्ट निकाल्नु पऱ्यो आरडी कति आउँछ त भन्दा जबसम्म ग्रिन लाइट बल्छ सीमा प्लस एम्बर लाइट बल्छ सीमा गर्दाखेरि कति आउँछ सीमा कति छ 22.8 प्लस एम्बर टाइम चेन्ज हुँदैन जहिले पनि सेमै हुन्छ एम्बर टाइम कति 3 सेकेन्ड इज 25.8 सेकेन्ड आउँछ रेड टाइम पनि यो करेक्टली निकाल्यो भने है अब हेर्नुहोस् यत्रो गऱ्यो नि अब यो के पढाइ गऱ्यौँ भन्ने कुरा भन्छु मैले अब माथि कुनै आए अब तपाईँलाई मैले फेज डायग्राम बनाउन सिकाउँदैछु है एकछिन के बनाउन सिकाउँदैछु फेज डायग्राम बनाउन सिकाउँदैछु है ल अब हेर्नु अब यहाँबाट हामीले के बुझ्नु पऱ्यो भने हामीले अब फेज डायग्राम बनाउनुभन्दा अगाडि एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि क्लियरेन्स इन्टरभल भनेको कति रहेछ क्लियरेन्स इन्टरभल भनेको एउटा पेडिस्ट्रियन एउटा रोडदेखि अर्को पारिसम्म जानको लाग्ने टाइम चाहिँ के भन्छ क्लियरेन्स इन्टरभल क्लियरेन्स इन्टरभल पर हामीले जिसीको लागि कति निकालेका थियौँ डिभाइडिङ गरेका थियौँ डी जिसीको लागि कति 12 मिटर थियो अनि अपन 1.2 गर्दा 10 सेकेन्ड थियो क्लियरेन्स इन्टरभल कति रहेछ त सीको लागि सिआइसी क्लियरेन्स इन्टरभल भनेको यहाँदेखि यहाँ पेडेस्ट्रियन जानु लाग्ने टाइम चाहिँ क्लियरेन्स इन्टरभल यसको कति रहेछ 10 सेकेन्ड रहेछ अनि फर सिआई फर डीको लागि कति थियो 9.6/1.2 होइन कसरी आएको म भन्छु क्या छु 9.6/2 कसरी आएको मैले भन्छु क्या छु राइमिङ पनि मिल्दो रहेछ ल भन्छ 8 सेकेन्ड आउँछ होइन 8 सेकेन्ड हो यो भयो अब यो भनेको अब यो भयो वक टाइम कति छ भने अब डु नट वक टाइम भनेको कति हो त डी नट वक टाइम डी नट वक टाइम फर सी सेक्सनको लागि
ए डु नट शब्दले नै आन्सर छ के डु नट वक कति के यसको लागि कति हुन्छ डी सी सेक्सनको लागि यो सी सेक्सनलाई कति हुन्छ डु नट वक भनेको यहाँ तिमी पेडिस्टियललाई भनेको के हो पेडिस्टियल तिमी यो बाटो चाहिँ नहिने है भनेको कति सम्म जति सम्म यहाँ ग्रीन लाइट बल्छ एम्बर लाइट बल्छ हैन त्यो फ्लो अफ व्हीकल्स हुन्छ भन्छ जीसी भने कति छ त हामी निकाल सकेका छौ 22.8 प्लस एसी भने कति छ त 4 सेकेन्ड इज इक्वल टु 26.8 सेकेन्ड आयो है डु नट वक टाइम कति हो अनि अब यसैलाई तपाईले के बुझ्न सक्नुहुन्छ भाइ यो भनेको के हो त यो भनेको के हो त रेड टाइम पर डी सिम्पली सक्यो ल अब ब्रोड वर्क टाइम पर यो कसरी भने गरिरहेछ त बुझ्नु है ब्रोड वर्क टाइम पर डी के हो त जीसी जीडी प्लस एडी अर्थात आरसी आरसी मा ब्रोड वर्क टाइम भनेको जबसम्म ट्राफिक फ्लो हुन्छ डी सेक्सनमा अनि जबसम्म ट्राफिक फ्लो डी सेक्सनमा फ्लो हुन्छ त्यतिखेरसम्म रेड टाइम हुन्छ कुन सेक्सनमा सी सेक्सनमा किनकि क्लास व्हीकल्सहरु त हो भने पाइएन यो यो टाइममा ठीक छ ल सक्यो अब हामी कुरा गरौँ के कुरा गरौँ भने अब यो डिग्री अब डिनो वर्क टाइम हाम्रो कति निस्छ यसको के समथिङ निस्किन्छ त अगाडिको टाइमहरू राखेर ठीक छ अब हामी सबै कुरा गरिसकेका छौँ अब हामीले के निकाल्नु बाँकी छ वर्क टाइम निकाल्नु बाँकी छ है यो वर्क टाइम भनेको के मैले क्लियर गर्छु तपाईँले बुक हेर्नुहोस् है सबै कार्यको सबै आउँछ अहिले सबै सरर रिभाइज हुन्छ यो सबै अहिले सबै यो फेस गरेर हामीले वर्क टाइम भनेको के रहेछ भन्दा जति हाम्रो टोटल साइकल लेन्थमा टोटल वर्क टाइम पर के को भन्दा ल वर्क टाइम पर जिसी गरौँ जति पनि यो छ 45 सेकेन्ड इज इक्वल्स टू माइ 45 सेकेन्ड माइनस सी सेक्सनमा कति छ त यो डु नट वक टाइम 26 मिनट डु नट वक टाइम प्लस क्लियरेन्स टाइम होइन 10 सेकेन्ड भनेपछि कति आउँछ यसको हेर्नुहोस् त क्यालकुलेट गर्दाखेरि क्यालकुलेट म पोइन्टमा क्यालकुलेट गर्दाखेरि कति आउँछ यो भन्दाखेरि 8.2 सेकेन्ड आउँदो रहेछ है कति आउँछ 8.2 सेकेन्ड यस्तै गरी 8.2 सेकेन्ड अनि वर्क टाइम यहाँबाट हिँडै भन्ने टाइम वर्क टाइम भनेको इनिसियल वर्क टाइम भनेको जिडी भनेको के भन्थेँ मैले यहाँमा यहाँ टाढाको मान्छेले कति टाइम दिने त होइन एक्स्ट्रा टाइमको दिने भन्ने कुरा वर्क टाइम यो वर्क टाइम कति हुन्छ 45 माइनस यसको लागि कति हुन्छ त भन्दाखेरि आरसीको लागि आरसीमा आएको त भ्यालु होइन डब्ल्युमा आएको भ्यालु अनि प्लस अनि 8 सेकेन्ड कहाँ के गयो क्लियरेन्स इन्टरभल टाइम यहाँ तिमीहरू पास गर्नु पाएँ यो सबै तपाईँले बुझ्नु सक्नुहुन्छ है यो कहाँबाट आयो के आयो भन्ने कुरा चाहिँ है तपाईँले अगाडिको फेरि रिभाइज गर्नु तपाईँ मजाले बुझ्नुहुन्छ यो कुरा चाहिँ यो भनेको अब यो कुरा चाहिँ धेरै इनिसियल वर्क टाइम चाहिँ अब बाँकी रहेको टाइम सबै गरिसके बाँकी रहेको टाइम यति छ है भनेर भनेको टाइम हो क्या एक्स्ट्रा टाइम भयो होइन त्यसलाई चाहिँ हामी केमा एड गरिदिन्छ इनिसियल वर्क टाइममा सरी कस्तो बोकेर आयो आरसी प्लस स्केल गरेर यसबाट के भेर हुन्छ तपाईँको वर्क टाइमको अब फेरि ट्याक्टर सकिन थाले हामी सकिन थाले सकिन थाले मिठो पारामा बुझ्नु भएको छैन भने फेरि गएर दोहोऱ्याउनुहोस् भइहाल्दा सबै कुरा भन्दै गर्छु एकदम मजा आउँछ फेरि दोहोऱ्याएर पढ्नु होला हामी जुन देखिरहेको छौँ त्यही पढ्दैछौँ कुरै नआएको कुरा छैन फेरि ट्याक्टरको कुरा गर्छौँ चारवटा डब्बा बनाउनुहोस् फेरि सकिन थाले के कुराको त्यो छिटो 1, 2, 3 अनि चारवटा डब्बा बनाउँछ फेरि फेरि ट्याक्टरमा आउँदाखेरि अब केही छैन फेरिमा सिम्पल छ केही नै छैन भाइ है के छ भने ग्रिन टाइम जबसम्म ग्रिन टाइम बनाउनुहोस् एउटा फर सी सेक्सनलाई एम्बर टाइम बनाउनुहोस् फर सी सेक्सनलाई त्यसपछि रेड टाइम बनाउनुहोस् सी सेक्सनलाई अनि यो त्यसलाई चाहिँ तल एक्सटेन्ड गर्नुहोस् मैले अघि भने जस्तै कुरा हो त्यो ग्रिन टाइम जब र एम्बर टाइम जबसम्म एमा बोल्छ त्यतिखेरसम्म यो के अरे ट्राफिक सिग्नल फर सी सेक्सन ट्राफिक सिग्नल फर चाहिँ के भन्दाखेरि डी सेक्सन होइन ल यसले के जबसम्म जी जी सी सेक्सनमा ग्रिन एम्बर त त्यसपछि यो ठाउँमा के बोल्नु पर्ने भयो डी सेक्सनमा हेर फिगर बुझ्नु है फिगर बुझ्नु फेरि है यहाँ फ्लो हुँदाखेरि गाडी कुर्दाखेरि यो ठाउँमा के हुनु पर्यो गाडी रोकिनु पर्यो कि यहाँ जी यो यो ठाउँमा गाडी कुर्दाखेरि सेम कुरा यो ठाउँमा गाडी कुर्दाखेरि यो ठाउँमा गाडी रोकिनु पर्यो भने मतलब जिसी यसरी जबसम्म यहाँ बोल्छ त्यति बेलासम्म डी सेक्सनमा के हुनु भयो त रेड टाइम गर्ने भयो ड्युरेसन यसरी एक्सटेन्ड गर्ने हो कि अनि आरसीको मतलब फेरि के हो त यहाँ जबसम्म आरसी तबसम्म बोल्छ जबसम्म यो सेक्सनमा जी डी र एडी हुन्छ ठिक छ बुझ्नुभयो ल सेम कुरा हो अब हेर्नुहोस् है अब कुरा के छ अब यसमा के हुन्छ पेडिस्टेसन सिग्नलको आधारमा डीको कुरा गर्छौँ पेडिसन सिग्नलको आधारमा सीको कुरा गर्छौँ है र पेडिसन आधारमा हेर्छौँ अब हेर्नु है अब हामी अहिले कुरा के निकाल्छौँ डु नट वक टाइम फर डी के हो त त्यहाँ तपाईँ जबसम्म तपाईँहरू नहिँड्नु तबसम्म ग्रिन लाइट र एम्बर लाइट गरिराखेको डी सेक्सनमा है डी सेक्सनको लागि है भनेपछि डु नट वक टाइम फर यहाँ राखेर के हुन्थ्यो त हुँदैन थियो नि त किनकि यहाँ किनकि यहाँदेखि यहाँसम्म एक्सटेन्ड भएको छ होइन यो एरिया हो नि त तपाईँको
ग्रीन लाइट र एमआरआर को मल्टिप्लिकेशन त यसले लेंथ देखा छ यति लेंथ नै एक्ज्याक्टली इज इक्वल्स टु डीबी डीडब्ल्यू टीओ या एतर हामी त पाइदैन थियो र अब चाहिँ तपाईले के लाग्छ क्लास अब बाकी र के हुन्छ क्लास इन्टरवल टाइम फर डी प्लस वर्क टाइम फर डी सक्यो सक्यो भयो अब त्यसै गरी यहाँ पनि दे गर्छु जबसम्म ग्रीन लाइट र एम्बर लाइट बल्छ ग्रीन लाइट र एम्बर लाइट बल्छ कुन सेक्सनमा यो सी सेक्सनमा त्यति यहाँसम्म के हुन्छ हामी हिन्न पाउदैनौ मतलब यहाँदेखि यहाँसम्मको भनेको यसको लागि के हो त डू नॉट वॉक टाइम फर के को लागि सी सेक्सनको लागि अब बाँकी रह्यो के त सीआई सी गर्नुस् अनि त्यसपछि वॉक टाइम फर यो गर्नुस् सी गर्नुस् ठीक छ किन रेड टाइम बोल्दाखेरि त क्लियरेन्स इन्टरवल इनिसियल वॉक टाइम हिँड्ने टाइम हुन्छ नि त हैन सो फंक्शन सी रेड टाइम बोल्दाखेरि मात्र वॉक टाइम ओके सॉरी डू नॉट वॉक भएछ है वॉक टाइम प्लस क्लियरेन्स इन्टरवल क्लियरेन्स इन्टरवल यहाँ देखेछ हिँड्ने टाइम प्लस वॉक टाइम एड गर्नु पर्छ त आछि हो यसरी चाहिँ एउटा मापदण्ड म्याग्नेटिक आधारमा फेज डायग्राम बनाउँछ र गाइस कति मजा आयो हेर्नुस् त सक्यो पेरेसन एन्ड ट्रान्जिशनको तपाईले जस्तो सुकै क्वेशन जोडे पनि तपाईले अब गर्न सक्नुहुन्छ एग्जाममा एउटा क्वेशन सोल्भ गरे तर तपाईको माइन्ड खुलस्त पार्दै